सेमी फाइनलमा दुबईसँग पर्न सक्छ। अब नेपाल इन्डिया पाकिस्तानसँग खेल्न गइराखेको थिएछ, अब युएईसँग डराएर हुन्छ त जितिहाल्छ नि। जतिको त्यो ४ जना ५ जना बेट्सम्यान आउट भइ सकिन्छ के। जतिजोर पनि गर्न सक्छ उसँग जस्तो हो के यो भन्दा नि 18 मा त हात थियो नेपालबाट पहिला खेल्नेहरु बङ्गलादेश हो उनीहरु वर्ल्ड कप खेल्न थाल्छन्। यो युएईले रोल गर्छ चल्ने भन्ने सुनेको थिएँ। यहाँ सेमी फाइनल चाहिँ हुन्छ। यहाँ 11 वटा म्याच अरे। सेमी फाइनल पनि कस्तो स्पिड हाल्नु यार 85 120 स्पिड बलिङ के दिइहाल्यो के बलिङको उठ्ने। फास्ट बलर कुनै छैन। टस जितेर फिल्डिङ रोड कसैले टस जितेर ब्याटिङ गरेर कुन चाहिँ टिम हो त्यसो? सिङ्गापुरसँग चल्दै छ 472। नगरपालिकाले हेर्नेहरू चाहिँ यो टोयलेटहरू राखिदिएको रहेछ। यिनीहरू चाहिँ दर्शक बस्न सजिलो होस् भनेर यो पालहरू छर्न थालेको रहेछ। नेपाललाई हराउन सेकेन्ड हाइएस्ट हो। इङ्ल्यान्डले अस्ट्रेलिया जितेर बनाएको सेकेन्ड हाइएस्ट चाहिँ होला। 7 मीटर का बाउंड्री है। ग्राउंड में तो पोल्ट्री भन्छ इन्टरनेसनल म्याच यहाँ खेलाउनु पर्ने भने के नेपाललाई म त खेल्नकै हो नेपाललाई भन्नु के हो हेर्ने ठाउँ छैन तर हेर्ने ठाउँ चाहिँ छैन यत्रो ठुलो बागी छ ठाउँ अहिले ग्रेडिङमा गरेको हालेर उनीहरुको कोसिस ठाउँ छैन पहिला त्यो दुईटा त्यसको ओमानमा त्यो हो पाकिस्तान र इन्डियाको म्याचहरुलाई 50 रुपैयाँ थियो जम्मा तिर टिकट त्यहाँ हेर्नलाई अस्तिको एसिया कपमा त्यसरी जित्यो महत्त्व ल्याउनु पर्यो नि माथि राम्रो पढायो सेमिफाइनल यहाँ भन्दा अनि कहाँ मान्छे बराले जिते कुबे चाहिँ हराइदियो त्यो 4 वटा विकेट लिदियो भने सक्यो के नेपालको 4 वटा विकेट भयो बिनारु लिन सकेन नि बिस्तारै हैन नेपालको चाहिँ कुन चल्दै एउटा चल्दिन्छ अनि त्यतिले पुग्नी अनि फेरि फर्स्ट ब्याटिङ हामी नेपालले गर्न पर्छ के कोही नलाई सन्धि लाग्दैन र चल्दिन्छ अगाडि आउन थालेको नि 5 मा आउन थालेको सोमबार भन्दा अगाडि आउन थालेको अस्ति राम्रो पनि छ खेलाडी राम्रो छ अस्ति पनि पुरै ओभर गरेन गएर पनि त्यही भन्न अब पहिला खेल्दाखेरि त्यही रसिद खान गीत भयो अहिले अब रसिद खान भन्दा सबै राम्रो बन्ने भइसक्यो शुक्रबारै पठाइदिएको मैले सचिवलाई दिनु भनेर कस्तो खराब तपाईँ ओडामा जानुभयो हो तला बोल्छ भन्दा नि यही के गर्न पर्छ राम्रो के भयो मलेसिया हो गया पानी ग्राउंड में मौसम एकदम चैलेंजिंग भएर आएको छ बादल लागेको छ चारैतिर Sir, here जाडो भइसक्यो मलाई त म चिया खान्न सर आउन म त यहाँ सब बारेर बसेछु अहिले जाडो माटो